नमस्ते मेरा प्यारा भाई बहिनीहरू, स्वागत छ हजुरलाई मेरो स्कुल प्लेटफर्ममा। अगाडिको भिडियोमा हामीले वर्णको बारेमा पढेका थियौँ, होइन त? एकचोटि हजुरहरूले व्यञ्जन वर्ण फेरि पढ्नुहोस् त। व्यञ्जन वर्णमा अको उच्चारण हुन्छ, क भन्दा पनि अ उच्चारण आउँछ, ख भन्दा पनि अ नै उच्चारण आउँछ, त्यस्तै ज्ञ भन्दा पनि अको उच्चारण आउँछ। स्वर वर्णको सहयोगले व्यञ्जन वर्ण अक्षर भन्छन्। जस्तै क प्लस अ क हुन्छ, त प्लस अ त हुन्छ, यसरी कदेखि ज्ञसम्मका वर्ण अक्षर हुन्। अक्षर अक्षर मिलेर शब्दहरू बन्छन्। के कदेखि ज्ञसम्मका अक्षरहरूले मात्र शब्द बन्छन् त? पक्कै पनि बन्दैनन्। यो उदाहरणमा हेर्नुहोस् त, हामीले अक्षरहरूमा विभिन्न थरीका मात्राहरू जोड्यौँ भने मात्र धेरै थरीका शब्दहरू निर्माण गर्न सक्छौँ। सबै शब्दमा मात्रा रहेको हुँदैन, जस्तै टप, नङ, मल, रहर, मलम, दमकल जस्ता शब्दहरू बन्न मात्रा चाहिँदैन, तर ढकनी, खरायो, गिलास, हिसाब, नेपाली जस्ता शब्दहरू बन्न मात्राको प्रयोग हुन्छ। हेर्नुहोस् त, शब्दहरू बन्न मात्रा पनि चाहिन्छ। हो, यही मात्राको बारेमा आज हामी यस भिडियोमा पार्ट दुईमा पढ्न जाँदैछौँ। मात्रा भनेको के होला त? आउनुहोस्, अब म हजुरहरूलाई मात्रा भनेको के हो बुझाउँछु। यी स्वर वर्ण हेर्नुहोस् त, स्वर वर्णलाई बुझाउन विभिन्न चिह्नहरू प्रयोग हुन्छन्। ती चिह्नहरू मात्रा हुन्। स्वर वर्णबाट नै मात्राको पहिचान हुन्छ। स्वर वर्णबाट पहिचान गरेको चिह्नहरूलाई के नामले चिनिन्छ त? जानौँ है। यो चिह्नलाई आकार भनिन्छ, त्यस्तै यो चिह्नलाई इकार भनिन्छ, र यो चिह्नलाई पनि इकार नै भनिन्छ। तर यी दुईवटा इकार चिह्न फरक छन्, जसलाई फरक नामले छुट्याइएको छ। यो एफ जस्तो चिह्नलाई ह्रस्व इकार भनिन्छ भने यसलाई दीर्घ इकार भनिन्छ। त्यसै गरी यी दुईवटा चिह्न फरक छन्, तर यी दुवै उकार हुन्। यी चिह्नलाई पनि फरक नामले छुट्याइएको छ। यस्तो चिह्नलाई ह्रस्व उकार भनिन्छ र यस्तो चिह्नलाई दीर्घ उकार। यो चिह्नलाई एकार भनिन्छ, यो चिह्नलाई ऐकार भनिन्छ, त्यस्तै यो चिह्नलाई ओकार भनिन्छ र यो चिह्नलाई औकार भनिन्छ। मेरा प्यारा भाइ बहिनीहरू, हजुरहरूले चिह्नको नाम के रहेछन् थाहा पाउनुभयो त? हजुरहरूले अझै धेरै जान्नको लागि यो भिडियो फेरि हेर्नुहोला है, अनि कुन चिह्नको नाम के हो भनेर पनि बुझ्ने प्रयास गर्नुहोला। अब हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ। अब अर्को भिडियोमा हामी मात्रा प्रयोग भएका शब्दहरू जान्नेछौँ। धन्यवाद।